यस कार्यक्रमका प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ। शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज। दर्शकवृन्द नमस्कार। उद्यमी संवाद टेलिभिजन कार्यक्रमको नवीनतम श्रृङ्खलामा तपाईलाई स्वागत छ। म विशाल गैरे। बागमती प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले नेपाल उद्योग परिसङ्घ र विशाल मिडिया ग्रुपसँगको सहकार्यमा नेपाल टेलिभिजनका लागि यो कार्यक्रम तयार पारेको हो। उद्यमशीलताको विकास, प्रवर्धन, विस्तार र युवा उद्यमीलाई प्रोत्साहन गर्ने उद्देश्यले यो कार्यक्रम सुरुवात गरिएको हो। हामी यति बेला चालु आर्थिक वर्ष 77-78 को अन्तिम महिना असारमा छौँ र कोभिड-19ले नेपालको अर्थतन्त्र मात्र होइन समग्र जनजीवनमै पारेको प्रभावका बारेमा तपाईँ हामी सर्वविदितछौँ। र खास गरेर सङ्घीय सरकारले गएको ज्येष्ठ 15 गते आफ्नो बजेट ल्याएको छ भने प्रदेश सरकारले असारको 1 गते प्रदेश सरकारको बजेट ल्याएका छन् र सँगसँगै यति बेला अधिकांश स्थानीय तहका नगरपालिका गाउँपालिकाहरूले पनि आफ्नो नीति कार्यक्रम र बजेट प्रस्तुत गरिसकेका छन् र खास गरेर यसपालिको सरकारको तिनै तहका सरकारको बजेटले कोभिड-19लाई नियन्त्रण गर्दै आर्थिक पुनरुत्थानको विषयलाई महत्त्वपूर्णका साथ अगाडि बढाएको छ। र आजको संवादमा हामीले कोभिड-19ले नेपालको अर्थतन्त्रलाई पारेको प्रभाव, सरकारको प्राथमिकता र निजी क्षेत्रले सरकारबाट, यो बजेटबाट र सरकारका नीतिगत र कार्यक्रमगत विषयबाट के अपेक्षा गर्न सक्छन्, यिनै विषयको फेरिफेरीमा आजको संवाद केन्द्रित रहनेछ। र आजको संवादको लागि हाम्रो टेलिभिजन स्टुडियोमा हामीसँग हुनुहुन्छ पूर्व उद्योग राज्य मन्त्री समेत रहनुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका विशेष आर्थिक सल्लाहकार मोतीलाल दुगडज्यू आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। त्यसैगरी हामीसँग बागमती प्रदेश सभाका सदस्य एवं बागमती प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री समेत रहनुभएका माननीय सांसद अरुण नेपालज्यू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। त्यसगरी हामीसँग वरिष्ठ उद्यमी एवं बैंक तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पवन कुमार गोल्यानज्यू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु र म कार्यक्रमको सुरुवात चाहिँ हाम्रो मोती दुगडज्यूबाट गर्न चाहन्छु। तपाईँ यही चालु आर्थिक वर्षको 13 महिना उद्योग राज्य मन्त्रीको रूपमा पनि कार्यभार सम्हाल्नुभयो र त्यस लगत्तै अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको खास गरेर विशेष आर्थिक सल्लाहकार हुनुहुन्छ र तपाईँ आफै नेपालको प्रतिष्ठित उद्योगी पनि हुनुहुन्छ। अब उद्योगीको दृष्टिकोणमा बजेट कस्तो रह्यो भन्ने कुरा त हाम्रो पवन गोल्यानज्यूले भन्नु नै हुनेछ। र खास गरेर यो बजेट खास गरेर 78-79 को लागि सरकारले प्रस्तुत गरेको, सङ्घीय सरकारले प्रस्तुत गरेको बजेट उद्यमी व्यवसायका लागि के कुराले महत्त्वपूर्ण छ र सरकारको प्राथमिकता केमा छ, म यही जिज्ञासाबाट आजको संवाद सुरु गर्छु। यो बजेट भनेको एउटा स्पेशल बजेट भन्न सकिन्छ। यसलाई हामीले एउटा ऐतिहासिक बजेट पनि भन्न सक्छौँ। यसपालिको बजेटको जुन प्रतिक्रिया छ त्यो निजी क्षेत्र मात्रै होइन, सम्पूर्ण देशवासी र अर्थविज्ञहरू सबैले पनि यो एउटा सकारात्मक बजेट भनेर भनेका छन् यसलाई। किनभने यो बजेटले अब केही लिमिटेसन, केही होइन धेरै नै लिमिटेसन सरकारसँग छ। सरकारसँग स्रोत साधनको पनि कमी छ र अहिले पेन्डेमिकको टाइममा राजस्वको सङ्कलन पनि धेरै कम भइसकेको छ। यस्तो अवस्थामा पनि यति महत्त्वपूर्ण बजेट र एउटा यति एम्बिसियस महत्त्वाकांक्षी बजेट ल्याउनु भनेको आफैमा एउटा ठुलो चुनौतीपूर्ण छ यो काम। तर पनि यो बजेट ल्याएर यसलाई इम्प्लिमेन्टेसन गर्ने एउटा चाहिँ जुन रोडम्याप पहिलेदेखि नै जुन एउटा खाका तयार गरिएको छ त्यो हिसाबले यो बजेटको चाहिँ इम्प्लिमेन्टेसन हुन्छ। उद्योगी व्यवसायीहरू सबै खुसी छन्, कृषकहरू खुसी छन्, हरेक क्षेत्रका व्यक्तिहरूसँग हाम्रो जुन
रिएक्सन छ, बजेट पछिको उनीहरूको रिएक्सन हामीले लिएका छौँ, उनीहरूसँग हामीसँग अन्तर्वार्ता गरेका छौँ, छलफल गरेका छौँ। सबैले यो बजेट सकारात्मक छ भनेर भनेको छ र विशेष गरेर युवा वर्गको लागि, युवा जमातको लागि त यो बजेट अत्यन्तै महत्त्वपूर्ण छ। त्यसमा धेरै सुविधाहरू दिएको छ। स्टार्टअप नेपालको एउटा हामीले कन्सेप्ट लिएर अगाडि बढेका छौँ। नयाँ नयाँ युवाहरूलाई हामी नयाँ नयाँ उद्योग खोल्न प्रोत्साहित गरिरहेका छौँ। उनीहरूलाई सहुलियत दरमा ऋण उपलब्ध गराउने व्यवस्था छ, ट्याक्स होलिडेजको कुराहरू छ, अनुदानको कुराहरू, इन्सेन्टिभहरू दिने कुराहरू छ। सँग जोड्न चाहन्छु, जस्तो सरकारले अब निर्वाचनको मिति घोषणा गरिसकेको छ। यही सरकारले यही अब आउने आर्थिक वर्षमा चुनाव गर्ने भन्ने कुरा गरेको छ र अहिले कतिपय लिगल इस्युहरूले गर्दा सर्वोच्च अदालतमा कतिपय मुद्दाहरू विचाराधीन छ। अब धेरै मानिसले यो निर्वाचनको बेलामा आएको यो बजेट त पहिलो यो सङ्घीय सरकार बनिसकेपछि अथवा हाम्रो जो सङ्घीय संरचना गइसकेपछि यो 5 वर्षलाई बनेको पहिलो सरकारले यो खालको लोकप्रिय बजेट ल्याएको भए दोस्रो वर्ष तेस्रो वर्ष कार्यान्वयन गर्न सहज हुन्थ्यो। एकातिर हामी चुनावमा जाँदैछौँ, अर्कोतिर तपाईँको कोभिड-19ले पनि थलिएको छ। हजुरले आफै भन्नुभयो सीमित स्रोत र साधन छ सरकारसँग। यस्तो बेलामा बजेट कार्यान्वयन हुन्छ नै भनेर आशा गर्ने आधार चाहिँ के हुन सक्छ? अब लोकप्रिय त लोकप्रिय छ बजेट, होइन? लोकप्रिय हुनु पनि पर्छ। जुनसुकै सरकारले जुनसुकै बेलामा जुनसुकै परिस्थितिमा ल्याए पनि बजेट त लोकप्रिय हुनुपर्छ। लोकप्रिय भनेको जनतालाई मनपर्ने, जनताको लागि फाइदाजनक, होइन? जनतालाई फाइदा हुने, सरकारको पनि राजस्वमा वृद्धि हुने र सबैलाई फाइदा हुने, हरेक क्षेत्रको हरेक व्यक्तिलाई सन्तुष्ट गर्न खालको बजेटलाई लोकप्रिय बजेट भनिन्छ। अब यो चुनावको बेला भनेर यो बजेट लोकप्रिय भयो भनेर एउटा यो भ्रम जुन सिर्जना गरिएको छ त्यो नगरे पनि हुन्छ। किनभने यो बजेट त सरकारले योभन्दा अगाडि पनि लोकप्रिय बजेट ल्याउने प्रयास गरेकै हो। ठिक छ, विगतको बजेटमा केही कमी कमजोरी चाहिँ अब निजी क्षेत्रले अरू क्षेत्रहरूबाट पनि भएको भनेर कुरा आएको हुनाले यसपालिको त्यो बजेटमा त्यो सब कुराहरू समेटेर यो बजेटलाई परिमार्जित बजेट पनि भन्न सकिन्छ। त्योभन्दा राम्रो बजेट आएको यो। हस्, म धन्यवाद दिन चाहन्छु। हजुरका म फेरि आउँछु। म अहिले हामीसँग बागमती प्रदेशसभा सदस्य पूर्व उद्योग मन्त्री माननीय अरुण नेपालजी हुनुहुन्छ। म उहाँतर्फ जान चाहन्छु। यसपालिको बजेट निर्माणको कार्यदलको नेतृत्व पनि गरेर काम गर्नुभएको थियो बजेट निर्माणको सन्दर्भमा। यो उद्योगी व्यवसायका लागि यसपालि अथवा आर्थिक वर्ष 78-79 लागि बागमती प्रदेश सरकारले प्रस्तुत गरेको बजेट के आधारमा सफल, प्रभावकारी या राम्रो भन्न सकिन्छ? बागमती प्रदेश धेरै हिसाबले महत्त्वपूर्ण छ। यहाँ धेरै उद्योग कल कारखानाहरू छन् र यहाँ चाहिँ नि आर्थिक गतिविधि पनि धेरै हुन्छ। त्यसो भएको हुनाले बागमती प्रदेशको बजेटले अब यो सबै चाहिँ नि क्षेत्रलाई राम्रो सम्बोधन गर्नुपर्छ। हाम्रो देशमा सबभन्दा ठुलो समस्या भनेको बेरोजगारीको समस्या हो। युवाहरूले, जनताले रोजगारी प्राप्त गरेका छैनन् र हामीले रोजगारी सिर्जना गर्ने काम गर्नुपर्छ भनेर त्यसलाई हामीले फोकस गऱ्यौँ। खास गरी युवाहरू, महिलाहरूलाई केन्द्रित गरेर एकदम सस्तो ब्याज दरमा र चाहिँ नि बिना धरौटी, अलि सानो पुँजीको बिना धरौटी, अलि ठुलो पुँजीको उपयुक्त खालको धरौटी राखेर चाहिँ ऋण प्रवाह गर्ने काम गरियो र त्यो ऋण चाहिँ उत्पादनको काममा लागोस् भनेर हामीले योजना बनायौँ। त्यो अहिले पनि जारी छ। त्यसै गरी हामीले अरू विभिन्न वित्तीय संस्थाहरूसँग मिलेर चाहिँ नि युवाहरूलाई केन्द्रित गरेर ऋण दिने काम गरेका छौँ र त्यो उत्पादनको काममा युवाहरू क्रियाशील हुन् भनेर हामीले यो काम गरेका छौँ। त्यो अब यो वर्ष पनि त्यो जारी नै रहन्छ। त्यसभन्दा बाहेक चाहिँ नि हामी आफैले अब औद्योगिक क्षेत्र निर्माण गर्नुपर्छ। अब यो उद्योगहरू चारैतिर छरिने, त्यसलाई उपयुक्त चाहिँ सुविधा दिन पनि नसकिने, अनुगमन गर्न पनि नसकिने यस्तो खालको समस्या भएको हुनाले प्रदेशकै एउटा औद्योगिक क्षेत्र बनाउनुपर्छ, ठुलो औद्योगिक क्षेत्र बनाउनुपर्छ भनेर हामीले कामको सुरुवात गरेका छौँ। सिन्धुलीको यो मरिन क्षेत्रमा हामीले त्यो औद्योगिक क्षेत्र चाहिँ निर्माण गर्ने कामको प्रारम्भ गरिसकेका छौँ र त्यतिले मात्रै हुँदैन। अब उत्पादनका कामहरूलाई हामीले तल पनि लानुपर्छ, ग्रामीण क्षेत्रमा पनि लानुपर्छ भनेर सङ्घीय सरकारले पनि गरेको छ र सँगसँगै हामीले विभिन्न नगरपालिका र गाउँपालिकाहरूमा उद्योग ग्रामहरू स्थापना गर्ने काम पनि हामीले गरेका छौँ। अब पर्यटनलाई सहरमा मात्रै केन्द्रित गर्ने होइन, केवल हिमालमा मात्रै केन्द्रित गर्ने होइन, हाम्रो समाज आफै पर्यटकको निमित्त एउटा चाहिँ एउटा आकर्षक गन्तव्य बन्न सक्छ। त्यसो भएको हुनाले पर्यटनलाई ग्रामीण क्षेत्रसँग जोड्नुपर्छ, पर्यटनलाई जनतासँग जोड्नुपर्छ, हाम्रो संस्कार संस्कृति हाम्रो धर्मसँग जोड्नुपर्छ, हाम्रो जो भौगोलिक सुन्दरता छ त्योसँग जोड्नुपर्छ भनेर हाम्रो प्रदेशभित्र हामीले हिल स्टेसन बनाउने कामहरू गरेका छौँ र यो 3 वर्षको अवधिमा हामीले जति गर्न सक्थ्यौँ त्यति काम गऱ्यौँ। म एउटा कुरा जानकारी गराउँ विशालजी,
वास्तवमा प्रदेश सरकार बनेपछि हाम्रो केही पनि थिएन, हामीसँग नीति पनि थिएन, हामीसँग नियम पनि थिएन, हामीसँग कानुन पनि थिएन, हामीसँग पूर्व अनुभव पनि थिएन। नेपालको इतिहासमा यो त पहिलो घटना हो यो प्रदेश भनेको। त्यसो भएको हुनाले हामीले जिरोबाट काम सुरु गर्नुपर्ने थियो र जिरोबाट हामीले सुरु पनि गऱ्यौँ। सुरु गरेर कतिपय उपलब्धिहरू प्राप्त भएका छन्, कतिपय प्राप्त हुँदैछन् र हामीले जस्तो सोचेका थियौँ त्यस्तै चाहिँ यो विविध प्रतिकूलताले गर्दाखेरि ठ्याक्कै हुन सक्यो भनेर मैले दाबी गर्दिनँ, तर हामीले केही गऱ्यौँ भन्न सक्ने अवस्था चाहिँ जस्तो म यसमै जोड्न चाहन्छु। हामीले यो बजेटको अथवा चाहिँ सरकारका नीति कार्यक्रम र बजेटको कुरा गर्दै गर्दा कार्यान्वयन प्रक्रिया चाहिँ निकै फितलो छ सरकारको। प्रत्येक वर्ष चाहिँ एकदम बजेट सुन्ने बेला असाध्यै उत्साह हुने बेला उत्साही हुन्छौँ हामी, तर त्यसको अन्त्यतिर चाहिँ तपाईँको त्यसको चाहिँ कार्यप्रगति हेऱ्यौँ अथवा चाहिँ पुँजीगत खर्चको अवस्था हेऱ्यो भने चाहिँ निराशा हुने खालको छ भनेर निजी क्षेत्रबाट पनि कतिपयले जिज्ञासा राख्नुहुन्छ। हामीले जे चाहन्छौँ, जे काम गर्न खोज्छौँ त्यो समयमा हुँदैन होइन, विविध कारणले गर्दा हुँदैन। ती कारणहरूलाई खोजेर त्यसलाई समाधान नगर्ने हो भने यो हरेकचोटि गुनासो आउने गर्छ र समस्या पनि कायम रहने गर्छ होइन। यो राजनीतिक लेभलमा कहाँनिर चाहिँ समस्या छ यो पनि हामीले खोजी गर्न पर्यो, ब्युरोक्रेटिक लेभलमा कहाँनिर समस्या छ त्यसको पनि खोजी हुनु पर्यो, हामीले बनाएका नीति नियम र कानुनहरूमा कहाँनिर खोट छ, कहाँनिर त्रुटि छ यसको पनि खोजी हुनु पर्यो र जहाँनिर त्रुटि छ त्यहीँनिर त्यसलाई समाधान गर्नुपर्छ। नयाँ नीतिहरू यिनै कुराहरूलाई सम्बोधन गर्नुहुन्छ। संविधान बनाउने बेलामा चाहिँ राज्य पुनर्संरचनाको विषयलाई बढी जोड दिएका थियौँ। अब समाजका हरेक अङ्गहरूको चाहिँ पुनर्संरचना गर्नुपर्ने देखिन्छ। होइन, हाम्रो कर्मचारी प्रशासनलाई, राजनैतिक नेतृत्वलाई, शिक्षा, स्वास्थ्य, पर्यटन, व्यवसाय सबै क्षेत्रको पुनर्संरचना जरुरी गर्नुपर्छ। हामी यदि नयाँ समाज बनाउने, हामी नयाँ देश बनाउने, नयाँ दिशामा जाने भनेर भन्छौँ भने हामीले पुराना स्थापित कुराहरू जो राम्रा छन् तिनीहरूलाई कायम राख्नुपर्छ। जो हाम्रो बाटोमा बाधक छ ती बाधक भएका कुराहरूलाई निर्मम भएर हटाउनै पर्छ, नत्र हामी जान सक्दैनौँ। म अब पवन गोल्यानज्यूतर्फ जान चाहन्छु। बैंक तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष हुनुहुन्छ अनि एनएमबी बैंकका अध्यक्ष हुनुहुन्छ। लामो समयदेखि यो उद्यम क्षेत्रमा हुनुहुन्छ, मल्टिपल सेक्टरमा उद्यम गरिरहनु भएको छ पवन गोल्यानज्यूले। यो यसपालिको बजेटलाई धेरैले राम्रो उत्साह हुने खालको तर कार्यान्वयनमा चाहिँ शङ्का व्यक्त गरे। तर तपाईँले चाहिँ कतिपय ठाउँमा चाहिँ यो बजेट त्यति राम्रो आएन भनेको सुन्न पाइयो। हजुर, किन त्यस्तो लाग्यो अथवा बजेटको विषयमा तपाईँको कमेन्ट के छ? अब हेर्नुहोस्, यसको राम्रो पक्षहरू पनि छन्। अघि माननीय मोती दुगडजीले भन्नुभएको कुरा, युथको लागि चाहिँ यो स्टार्टअप फन्डको कुरा आएको छ। अब त्यसको कार्यान्वयन पक्ष हेर्न बाँकी नै छ, तर त्यो एकदमै राम्रो पक्ष हो। तर म त्यहीँबाट जोड्न चाहन्छु, ल अब युवाहरूले चाहिँ उद्योगहरू लगाउने भए, व्यवसायहरू गर्ने भए, तर त्यसलाई प्रोटेक्सन खोइ त, त्यसको बजारीकरणको लागि प्रोटेक्सन खोइ त। त्यसको लागि मैले लिएको आश के थियो भने हामीले जुन साना साना उद्यमीहरू फस्टाउनको लागि इम्पोर्टलाई निरुत्साहित गर्ने चाहिँ नीति आउँछ भन्ने सबभन्दा पहिलो मेरो क्वेसन यहीँबाट सुरु हुन्छ। खास गरिकन कृषिजन्य वस्तुहरू र कृषि प्रशोधन भएका वस्तुहरूमा चाहिँ भन्सार बढ्छ र नन ट्यारिफ ब्यारियरबाट पनि त्यसलाई रोक्ने चाहिँ आउँछ भन्ने चाहिँ मैले आश लिएको थिएँ। त्यो चाहिँ त्यसमा कुनै हिसाबको पनि भएन। झन् भन्सारहरू त्यो कृषि सुधार शुल्क 9%बाट 5% भएको छ। त्यसले झन् इम्पोर्ट बढ्छ, झन् हाम्रो यो चाहिँ कृषिमा चाहिँ परनिर्भर चाहिँ हामी अझ बढ्छौँ। त्यस्तै अब उद्योगको कुरा गर्ने हो भने उद्योगतर्फ अब सबभन्दा पहिले रोजगारीमूलक उद्योगको कुरा गरौँ। जस्तै अहिले इँटा उद्योग छन्, त्यसमा चाहिँ या गार्मेन्ट इन्डस्ट्री यो कोभिडको बेलामा चाहिँ राम्रो फस्ट्याएको थियो। त्यसलाई चाहिँ टेवा दिने हिसाबको चाहिँ त्यहाँ चाहिँ 2 लाख, एक वर्षभित्रमा 2 लाख मान्छेको रोजगारी जन्माउन सक्ने बोकेको त्यो इन्डस्ट्री हो। त्यसलाई चाहिँ त्यसको लागि चाहिँ ट्रेनिङ दिएर चाहिँ त्यहाँ चाहिँ आउनको लागि चाहिँ बजेटले गरे पनि त्यसको कार्यान्वयन लास्ट इयर पनि हुँदै पनि भएन। योपालि प्रष्ट नीति आउनु पर्थ्यो, जसले गर्दाखेरि पछि चाहिँ फेरि कार्यान्वयनको लागि चाहिँ कुर्न नपरोस् भन्ने आश लिएको थियो, त्यहाँ पनि चुकेको छ। यो हाम्रो मौलिक उत्पादनहरू जुन छन् त्यस्ता उत्पादनहरूलाई चाहिँ बढावा दिनको लागि, त्यसलाई चाहिँ एक्सपोर्ट गर्नको लागि जुन कुराहरू आउनुपर्ने थियो त्यस्तो केही पनि आएको छैन। त्यसको बजारीकरणको लागि नेपालभित्र पनि त्यसको चाहिँ एउटा संरचना बनाएर चाहिँ अब हामी कहीँ विदेशमा जाँदाखेरि हामी हेर्छौँ हरेक ठाउँमा आफ्नो मौलिक उत्पादनहरूको एउटा डिस्प्ले हुन्छ। त्यसको लागि चाहिँ काठमाडौँ, पोखरा जस्तो सहरहरूमा जहाँ बढी टुरिस्टहरू आउँछन् त्यसको लागि एउटा संरचना बन्नुपर्ने आवश्यक थियो। त्यसको लागि पनि बजेट छुट्याइएन, त त्यसमा पनि कुनै काम भएन।
उत्पादनमुखी उद्योगहरू अब सिमेन्ट र डन्डी अलरेडी हाम्रो करिब करिब हामी स्वावलम्बीमा आत्मनिर्भरमा पुगिसकेका छौँ। त त्यसैलाई मात्रै समेटियो, अरू कुराहरूलाई समेटिएन उद्योगहरूलाई। यो चाहिँ बजेट बाँडेर त्यो अनुदान बाँडेर चाहिँ कहिले पनि कृषि चाहिँ हामी फड्को मार्न सक्दैनौँ। त्यसको लागि संरचना बन्नुपर्छ। भन्न खोजेको बजेट अलिक वितरणमुखी भयो भन्न खोज्नुभएको हो? होइन, म यो वितरणमुखी भएर भनेको होइन। वितरणमुखी भए त 2/3 जनतालाई त वितरणमुखी हुन्थ्यो नि त। जब 2/3 जनता जुन किसान छन् उनीहरूको लागि नै भएन भने वितरणमुखी मैले भनिराखेको होइन, पक्कै पनि होइन। मेरो भनाइ के हो भने जुन स्टेक होल्डर छन्, रियल स्टेक होल्डर छन्, उनीहरूको कुरा चाहिँ एड्रेस भएन। त्यसमा किसानलाई पनि भएन, हाम्रो मौलिक उत्पादनको लागि भएन, हाम्रो एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीको लागि पनि भएन भन्ने कुराहरू मेन कुरा यही हो। अब एक्सपोर्टको लागि गर्न सक्ने कुरा यसको थियो। अब 2 रुपियाँ 3 रुपियाँमा चाहिँ हामी बिजुली एक्सपोर्ट गर्नको लागि परेका छौँ, हाम्रो खेर जाने बिजुली। त्यसलाई उद्योगहरूलाई दिएर त्यसको उत्पादन भएर उत्पादनलाई हामी एक्सपोर्ट गरौँ न, त्यतातिर हुने बित्तिकै हाम्रो उत्पादन बढेर जान्छ। हस्, धन्यवाद दिन चाहन्छु। म अब मोती दुगडज्यूतर्फ आउन चाहन्छु। हामी अलिकति कोभिड-19 को महामारीबाट अलिकति तङ्ग्रिँदै फेरि अर्थतन्त्रलाई पुरानै अवस्थामा रिभाइभ गर्न खोजिरहेका छौँ। खास गरेर अहिले तत्कालै सङ्घीय सरकारले यो कोभिड-19 को महामारीबाट बच्दै अब भ्याक्सिन ल्याउने कुरा त पहिलो प्राथमिकतामा छँदैछ र सँगसँगै कस्ता खालका कार्यक्रमलाई अथवा प्राथमिकता दिएको छ या सरकारले कसरी यसलाई नर्मलाइज गर्ने, पुरानै अवस्थामा फर्काएर फेरि आर्थिक उन्नयन गर्ने योजना बनाएको छ? अब प्राथमिकता भनेको स्वास्थ्य क्षेत्रमा नै बढी हुन्छ र हामीले अबको बजेट चाहिँ स्वास्थ्य केन्द्रित भएर नै हामीले बजेट ल्याएका हुन्छौँ। यसको लागि अब नयाँ नयाँ हस्पिटलहरू बन्ने, अब यो महामारी त यो त निर्मूल हुन्छ होला, अब भ्याक्सिनहरू पर्याप्त मात्रामा उपलब्ध हुन थालेको छ विश्वमै। त्यसपछि अब कोभिडबाट धेरै उद्योगहरू प्रभावित भएका छन् र कृषि क्षेत्र पनि प्रभावित भएको अघि हाम्रा आदरणीय पवन गोल्यानजीले पनि भन्नुभयो। त प्रभावित उद्योगहरूको लागि सरकारले यसपालिको बजेटमा विभिन्न किसिमका सहुलियतपूर्ण कर्जाहरूदेखि लिएर ट्याक्स होलिडेदेखि लिएर बिजुलीमा छुटहरू दिनेदेखि लिएर सक्दो चाहिँ उनीहरूको लागि विभिन्न किसिमका सहुलियतहरूको उपायहरू आएको छ। अझ यो आउने चाहिँ हाम्रो यो जुन मौद्रिक नीतिमा पनि अरू केही थप चाहिँ उनीहरूलाई सुविधाहरू दिने चाहिँ आउँछ। किनभने अब देशमा भएका हाम्रा जुन उद्योगहरूलाई छ तिनीहरूलाई शिथिल हुन दिनु भएन, तिनीहरूलाई पुनः हाम्रो लयमा फर्किन दिनुपर्ने भयो, त्यो अवस्था ल्याउनु पर्यो। त्यसको लागि सरकारले हर सम्भव चाहिँ प्रयास गरेको छ र हामी चाहिँ अब स्वावलम्बी हुनुपर्छ। जस्तो अहिले अब हामीसँग 2 जना पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ, उद्योग मन्त्रीज्यूहरू हुनुहुन्छ। खास गरेर कर्मचारीहरूसँग क्लोजली बसेर काम पनि गर्नुभयो सँगसँगै। खास गरेर जुन सरकारले ल्याउने कार्यक्रम बजेटको कार्यान्वयनको पक्ष जुन छ नि, त्यसमा विगतदेखि नै अभ्यास हेर्दाखेरि चाहिँ हामीले जे अपेक्षा गर्छौँ अपेक्षाकृत रूपमा सफल हुन सकिरहेको छैनौँ, पुँजीगत खर्च हुन सकेका छैन। हुन त अहिले हामीले कोभिड-19 का कारणले गर्दा खर्च हुन सकेन भन्न सक्छौँ र जेठ असारतिर चाहिँ क्लोजिङको बेलामा असाध्यै बढी फ्लो हुने, तर त्यो चाहिँ दिगो नहुने, टिकाउ नहुने। खास यो कार्यान्वयन प्रक्रियामा कहाँनिर समस्या रहेछ? कर्मचारी प्रशासनमा समस्या हो, राजनीति वृत्तमै समस्या हो, या पोलिसीमै समस्या हो, या प्रोग्राम बनाउँदाखेरि समस्या हो? तपाईँ त मन्त्री भएर पनि काम गरिसक्नु भएको छ, अहिले पनि क्लोजली काम गरिरहनु भएको छ, तपाईँको अनुभवले के भन्छ? समस्याहरू त छ। हेर्नुहोस्, आफ्नो कमजोरीलाई हामीले लुकाएर होइन, हामीले उजागर गरेर त्यो कमजोरीलाई हामी हटाउन सक्छौँ। समस्या छ। अब तपाईँले कर्मचारी वर्गको कुरा गर्नुभयो, ब्युरोक्रेसीमा समस्या छ, नभएको होइन। कार्यान्वयन पक्षमा ब्युरोक्रेसी एकदमै लाग्नुपर्छ र उनीहरूले इम्प्लिमेन्ट गर्नको लागि सरकारलाई पनि भनौँ नि, अब मन्त्रीहरूलाई पनि अब यसो आवश्यक सल्लाह सुझावहरू दिनुपर्ने हुन्छ। प्रधानमन्त्रीज्यू समक्ष पनि यो कुराहरू आउनुपर्ने हुन्छ कि यो ठाउँमा हामी यो विकासमा हामी पछिडिराखेका छौँ, हामी यहाँ पुँजीगत खर्च गर्नुपर्ने आवश्यक छ। यसले गर्दा चाहिँ अन्य नराम्रा प्रभावहरू पर्न जान्छ समयमा इम्प्लिमेन्टेसन नहुँदाखेरि। त यसमा चाहिँ कहीँ न कहीँ कमी कमजोरी हुन्छ र एउटा विश्वसनीयताको कमी छ। खास गरेर हामी इम्प्लिमेन्टेसन गर्ने वर्गहरू छ, निजी क्षेत्रहरूको बिचमा र हाम्रो ब्युरोक्रेसीको बिचमा एउटा ठुलो अविश्वासको वातावरण छ, ठुलो ग्याप छ। त्यसले गर्दा अब हाम्रो अरू क्षेत्रहरूलाई पनि त्यसले नकारात्मक प्रभाव पार्छ। हस्, म फेरि आउँछु। म हाम्रो पूर्व उद्योग मन्त्री अरुण नेपालज्यूतर्फ जान चाहन्छु। म यही प्रश्न तपाईँलाई पनि गर्न चाहन्छु। हाम्रा योजनाहरू चाहिँ पर्याप्त अध्ययन बेगर हामीले संलग्न गर्ने गर्छौँ होइन।
त्यो चाहिँ आवश्यकता पनि हो र कतिपय चाहिँ मनोगत आग्रहको आधारमा पनि हाम्रा चाहिँ योजनाहरू बजेटमा संलग्न हुने गर्छ होइन। यसले गर्दा नि तिनीहरूलाई इम्प्लिमेन्टेसन गर्न गाह्रो हुन्छ। र अर्को हामीले विधि यस्तो बनाइदिएको छ, म उदाहरण मात्रै भनौँ, एउटा टेन्डर गर्नको निमित्त करिब करिब चाहिँ 3 महिना 3.5 महिना लाग्छ। हाम्रो त्यस्तो विधि छ। यति धेरै चाहिँ तपाईँको लेन्दी विधि बनाइदिएका छौँ हामीले, कानुन बनाएका छौँ कि त्यो काम गर्न चाहँदै पनि काम हुँदैन, चाहँदै पनि काम हुँदैन। अहिले एउटा धेरै चर्चा हुने गरेको छ, यो असारे विकास, जब बर्खा लाग्छ त्यसपछि विकासको काम गर्ने गरिन्छ भनेर चाहिँ खास गरी सरकारमाथि आक्षेप लाग्ने गरेको छ। हाम्रा विधि यस्ता रहेछन्, काम गर्दा गर्दा त्यो असारमै पुग्दो रहेछ। मैले अघि पनि भनेको यसलाई रिभ्यू गर्नु पऱ्यो, यसलाई अब पुनरावलोकन गर्नु पऱ्यो, सच्याउनु पऱ्यो यस्ता कुराहरू। र हामीले एउटा कुनै काम गर्नु छ भने त्यसको अलि लामो अध्ययन हुनु पऱ्यो, त्यसको चाहिँ डिटेल त्यसको स्टडी हुनु पऱ्यो र त्यसपछि मात्रै त्यसलाई हामीले योजनामा संलग्न गर्नु पऱ्यो। यसो गरियो भने त्यो स्मुथली अगाडि बढ्न सक्छ। अब हाम्रो चाहिँ कतिपय अलिकति हचुवाको आधारमा योजनाहरूलाई चाहिँ तपाईँको संलग्न गर्ने अनि त्यसपछि तुरुन्तै होस् भन्दा हामीले चाहने विधि प्रक्रिया पुरा गर्दा गर्दै त्यो ढिला हुने र यता बजेट चाहिँ नि तपाईँको खर्च नहुने, यो खालको अवस्था छ। त्यसले गर्दा यो सबै पक्षमा चाहिँ अलि राम्रै छलफल गरेर एउटा सुस्पष्ट दृष्टिकोण बनाउनु जरुरत छ भन्ने म ठान्दछु। यो ढिला पनि भइसकेको छ, यसलाई गर्नुपर्छ। अब जहाँसम्म तपाईँको ब्युरोक्रेसीको प्रश्न छ, ब्युरोक्रेसीको पनि छ, अघि पनि चर्चा भइसकेको छ। समस्या ब्युरोक्रेसीमा मात्रै छैन, समस्या सबैतिर छ होइन। कहीँ अलिकति बढी होला, कहीँ अलिकति घटी होला। जहाँ समस्या छ त्यसलाई सूत्रीकरण गर्नु पर्यो, हामीले सूत्रीकरण गर्नुपर्छ। ब्युरोक्रेसीको समस्या कति हो होइन। अब त्यसपछि हाम्रा चाहिँ मतलब अनेक खालका कुराहरू छन् होइन, राजनीतिक क्षेत्रका। यी कुराहरूको मतलब यसको समस्या कति हो, हाम्रो कानुनको कति हो, नीतिको कति हो, यो सबै कुराहरू लाई सूत्रीकरण गरेर हामीले समाधान गर्नुपर्छ। यदि यसो गरेनौँ भने बजेट खर्च भएन भनेर हामी सधैँ भनिरहन्छौँ र सधैँ बजेट खर्च पनि हुँदैन। फेरि सधैँ भनिरहन्छौँ, खर्च पनि हुँदैन। त यदि साँच्चै हामीले यसलाई रियलाइज गर्ने हो भने अब कहाँनिर हो समस्या, हामीले त्यहाँ प्रवेश गर्नु पऱ्यो। जहाँनिर अप्ठ्यारो छ, जहाँनिर रोग लागेको छ त्यहीँ उपचार गर्नु पऱ्यो नि। हो, यो उपचार गर्ने कुरा चाहिँ हामीले गरेका छैनौँ। पहिला रोग पत्ता लगाउनु पऱ्यो, त्यसपछि एक्ज्याक्टली इन्जेक्सन दिने हो कि सिटामल खुवाउने हो कि अपरेसन गर्ने हो, त्यो गर्नुपर्छ। मैले त्यही भएर अघिदेखि के भनिरहेको छु भने हाम्रा यी सबै कुराहरूलाई एकचोटि रिभ्यू गरौँ। जस्तो हामीले यो नीतिहरूको पनि मूलनीति भन्छौँ राजनीतिलाई। यो राजनीति नेतृत्व नै सरकारको नेतृत्व गर्नुहुन्छ, मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। राजनीतिक तहमा हुने प्रतिकूलताको छाया चाहिँ सरकारको बजेट कार्यक्रममा पनि परेको हो, जसले गर्दा चाहिँ हामीले कर्मचारी प्रशासनलाई पनि आधुनिकीकरण गर्न सकेनौँ। अझ भनौँ राम्रो गर्नेलाई प्रोत्साहन गर्ने, नराम्रो गर्नेलाई दण्ड सजायको व्यवस्थापन गर्न नसक्ने। कुनै कर्मचारीलाई हामीले केही कसैले भन्यो भने तपाईँले गर्न सके के नै गर्नुहुन्छ र, बढी गरेको सरुवा त मेरो गरिदिनुहुन्छ भन्नुहुन्छ उहाँहरूले होइन। स्थायी सरकार पनि भयो। राजनीतिक विरुद्ध चाहिँ अलिकति पावरफुल भएर नआउँदाखेरि चाहिँ त्यो समन्वयमा अलिकति समस्या देखिएको हो। अब त्यो त परिहाल्छ। राजनीति स्ट्रङ भयो, राजनीति फेयर भयो, राजनीति जनतामा स्थापित भयो, त्यसले जनताको विश्वास आर्जन गर्यो भने त्यसको असर र प्रभाव चारैतिर पर्छ, त्यो सबैतिर पर्छ। त्यो चाहिँ नि कर्मचारी तन्त्रमा पर्छ होइन, त्यो चाहिँ विभिन्न पेसा व्यवसाय गर्ने चाहिँ नि तबका समुदायमा पर्छ, त्यो सबैतिर पर्छ। त्यसले गर्दाखेरि राजनीतिलाई स्वस्थ राख्नुपर्छ, राजनीतिलाई चाहिँ नि तन्दुरुस्त राख्नुपर्छ। त्यहाँभित्र समस्या उत्पन्न भयो भने त्यसलाई ठिक ढङ्गले, विधिसम्म ढङ्गले त्यसलाई समाधान गर्नुपर्छ। समाधान गर्ने कुरामा ढिला गर्नु हुँदैन होइन। त्यसो भएको हुनाले यो एकदम ठिक कुरा भन्नुभएको छ। यसमै हामी यसलाई ठिक पार्नै पर्छ। संवादकै छलफल गर्दैछौँ, उद्यमी र सरकारको सम्बन्धको विषयमा कुरा गरौँ। जस्तो सरकारी पक्षले चाहिँ तपाईँको हामीले त उद्यमी मैत्री छौँ, समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरिरहेछौँ, राम्रो भइरहेछ, हामीले गर्न सक्ने गरिरहेछौँ भन्नुहुन्छ। उद्यमीहरूले चाहिँ सरकारले केही गरेन, केही पनि पाएन भन्नुहुन्छ। खास ग्याप चाहिँ कहाँनिर छ, तपाईँको अनुभवले के भन्छ? यो सरकार र सरकार बाहिरको चाहिँ निजी क्षेत्र उसको बिचमा चाहिँ अन्तर्विरोध हुन्छ, त्यो जहाँ पनि हुन्छ होइन, त्यो हुन्छ। किनभने त्यो ठ्याक्कै सम्बोधन हुन सक्दैन विभिन्न कारणले गर्दाखेरि। अपेक्षा एउटा हुन्छ र त्यो अपेक्षालाई चाहिँ अपेक्षा अनुकूलको सम्बोधन नभइसकेपछि त्यहाँ कहीँ न कहीँ कन्ट्राडिक्सन भइहाल्छ, यो हुन्छ। हो, यसलाई के गर्नु पर्यो भने अब सरकार बस्नु पर्यो होइन, अब निजी क्षेत्र पनि बस्नु पर्यो र संवाद गर्नु पर्यो। एउटा नेपालीमा उखान छ, त्यो जुत्ता लाउने मान्छेलाई कहाँनिर दुख्छ भन्ने थाहा हुन्छ भन्ने नेपालीमा उखान छ। जुत्ता निजी क्षेत्र लगाएको छ, त्यहाँ कहाँनिर कुन चाहिँ औँलामा दुख्छ उसलाई थाहा हुन्छ।
अब त्यसलाई कहीँ काट्नुपर्छ, कहीँ त्यसलाई मिलाउनुपर्छ भने त्यो काम त सरकारले गर्ने हो, राज्यले गर्ने हो। अब जुत्ता लाउने निजी क्षेत्र र राज्य बसेर संवाद गर्नुपर्छ, छलफल गर्नुपर्छ। यहाँनिर मिलेको छैन, यहाँनिर कानुन मिलेन, यहाँनिर नीति मिलेन, यहाँनिर यस्तो भएको छ, यस्तो गरिदिनु पर्यो भनेर निजी क्षेत्रले भन्नुपर्छ, सरकारले त्यसलाई सम्बोधन गर्नुपर्छ र यो भइ पनि रहेछ भन्ने मलाई लाग्छ। यही प्रश्न हाम्रो पवन गुल्लानज्यूतर्फ गर्न चाहन्छु। सर, यसमा तपाईँको विचार के छ? यसमा यसो छ, अघि दुईजना माननीयज्यूले जुन कुरा राख्नुभयो त्यहीँबाट जोडेर म यसको जवाब दिन्छु। सबभन्दा पहिले त माननीयज्यूले जुन पूर्व मन्त्रीज्यूले भन्नुभयो त्यो कुरा एकदम सही हो। हामी चाहिँ बजेटको कार्यान्वयन हुनको लागि त्यो जुन परियोजनाहरू लिन्छौँ त्यो कम्प्लिट भइसक्यो हुँदैन, त्यसले गर्दा धेरै टाइम जान्छ। एउटा समस्या यो। दोस्रो समस्या के हो भने कर्मचारीहरूको कन्टिन्युअस चेन्जेस भइरहन्छ। सचिवज्यूदेखि लिएर पुरै टिमको हरेक 3 महिना 6 महिनामा चेन्ज भइरहेको हुन्छ। त्यसले गर्दाखेरि कोही पनि मान्छे आजै आएर त्यो त्यहाँ चाहिँ तुरुन्तै त्यहाँ काम गर्न सक्ने स्थिति हुँदैन, अलि दिन टाइम जान्छ त्यसमा। अहिलेको कर्मचारी तन्त्रलाई मात्रै गाली गर्न मिल्दैन, उहाँहरूले पनि भर मजदुर प्रयास गर्दाखेरि पनि त्यसलाई चाहिँ गर्न सक्नु भएको छैन। पोलिसीमा नै समस्या छ। त यो डिस्कनेक्ट जुन छ नि यसलाई गर्नु आवश्यक छ, एउटा कुरा। अर्को एउटा कुरा जुन अघि यो ब्याङ्क तथा वित्तीय म यसमै जोड्न चाहन्छु। जस्तो हजुर यो उद्यमीहरू, अब तपाईँ त एनएमबी ब्याङ्कको अध्यक्ष पनि हुनुहुन्छ। धेरै उद्यमीहरूले, हामी यो उद्यमी समाज कार्यक्रममा पनि धेरै मल्टिपल सेक्टरको विषयमा चाहिँ डाला गरिरहेका हुन्छौँ। त्यसमा चाहिँ यो ब्याङ्कसँग चाहिँ हाम्रो पहुँच पुग्न सकेन। साना किसानहरूको, महिलाका, युवा उद्यमीहरूलाई चाहिँ प्रोत्साहन गर्ने खालको छैन। सरकारले एउटा घोषणा गरिदिन्छ, जस्तो यो शैक्षिक प्रमाणपत्र राखेर विगतको वर्षमा 7 लाख थियो भने अहिले 25 लाख राखेर तपाईँको लोन दिने भन्ने कुरा, बिना धितोको कुराहरू आयो, स्टार्टअपको कुराहरू आयो। बिना धितो 15 लाख सहुलियत कर्जा दिने महिलालाई 10 लाखसम्मको अर्को गरेर 10वटा क्याटेगोरीको सहुलियतपूर्ण कर्जाको पनि यो ब्याज अनुदान कार्यविधिको मोडल पनि आयो। तर ब्याङ्क वित्तीय संस्थाले कार्यान्वयन गर्दैनन् र उनीहरूले दिँदैनन् र धेरै ब्रान्चहरूलाई त खै यो कार्यक्रमको बारेमा हामीलाई थाहा नै छैन, माथि नै बुझ्नुहोस् भन्छन् भन्नुहुन्छ उद्यमीहरूले विभिन्न जिल्लामा यो कार्यक्रम चलाउँदा पनि। खास यो समस्या रियल समस्या हो या के भन्नुहुन्छ तपाईँले? यसो छ, यो के हो भने सरकारले एउटा नीति ल्याउँछ, त्यसले चाहिँ आश चाहिँ धेरै ठुलो जान्छ। त्यसपछि चाहिँ त्यसको कार्यप्रविधि बन्न नै टाइम लाग्छ। त्यो चाहिँ बनाउने राष्ट्र ब्याङ्कले हो। कार्यविधि चाहिँ राष्ट्र ब्याङ्कले बनाउँछ। राष्ट्र ब्याङ्कले कार्यविधि बनाउँदाखेरि केही कुराहरू चाहिँ ब्याङ्कलाई चाहिँ यसरी फलो गरेर बनाऊ, किनभने हामीलाई यो कुनै अधिकार छैन कुनै पनि ब्याङ्कलाई। यो चाहिँ जनताकै पैसा हो, डिपोजिटबाट उठाएको पैसा नै हो प्रायः। त्यसलाई चाहिँ हामीले चाहिँ रिस्कमा फालेर चाहिँ हामीले लगानी गर्न सक्दैनौँ। यसको मतलब जुन कार्यविधि आउँछ त्यो चाहिँ हेरेर अनि राष्ट्र ब्याङ्कले दिएको निर्देशनअनुसार हामी चल्नुपर्छ। एकातिर यो कुरा छ। अर्कोतिर अहिलेको चाहना सबैको यो आश चाहिँ धेरै ठुलो भएको छ। अब एनएमबीकै कुरा राख्ने हो भने हामीले यो चाहिँ 10वटा प्रत्येक ब्रान्चबाट गर्नुपर्ने हिसाबमा चाहिँ 1950वटा कर्जा गर्नुपर्ने थियो यो आर्थिक वर्षमा। हामीले 2800-2900 पुर्याइसकेका छौँ, अझै 3000-3200 पुग्छ भनेपछि हामीलाई दिएको टार्गेटभन्दा हामी करिब 2 जतिको गर्न गइरहेका छौँ। धेरैवटा ब्याङ्कले गरेको छ, केही ब्याङ्कहरूले गर्न सकेको छैन, त्यो आफ्नो ठाउँमा छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ देशको मेरुदण्ड हो, यो चाहिँ आर्थिक मेरुदण्ड नै हो। त मेरुदण्डको काम चाहिँ एउटा चाहिँ हाम्रो यो पनि एउटा दायित्व छ कि यो चाहिँ देशलाई अगाडि ल्याउनको लागि त्यतातिर कर्जा प्रवाह हुनैपर्छ र भोलिको हाम्रो देशकोले फड्को मार्नको लागि यो चाहिँ गाउँ-गाउँमा साना उद्यमी, साना किसानहरूदेखि लिएर साना व्यवसायीहरूलाई खास गरिकन टार्गेट गरेर कर्जाहरू चाहिँ लगानी हुनैपर्छ। त्यसमा चाहिँ हामी पनि एकदम चिन्तित पनि छौँ र हामी पनि एकदमै त्यसमा लागि परेको छौँ। त्यसको लागि सुहाउँदो पोलिसीहरू चाहिँ आउनु आवश्यक छ। जस्तो यो सँगै अघि हाम्रो मोती दुगडज्यूले पनि भन्नुभयो, खास गरेर बजेटले पनि यो युवा उद्यमलाई प्रोत्साहन गर्ने खालको नीति लिएको छ, कार्यक्रम लिएको छ। कोलाटर नभएको युवाहरूलाई पनि आफ्नो आइडियालाई धितो राखेर ब्याङ्कबाट सरकारले सहुलियत कर्जा दिने, ब्याज अनुदान दिने र उसको ब्याज छुटको कुरासँगै दर्ता गर्दा पनि छुट दिने, 5 वर्षसम्म चाहिँ आयकर नलाग्ने कुराहरू गर्नुभएको थियो। तपाईँ धेरै युवाहरूसँग पनि संसदमा बसेर छलफल गर्ने, कार्यक्रम गर्ने गर्नुहुन्छ। यो युवाहरू चाहिँ उद्यमशीलतामा आकर्षित
हुन नसक्नु या भएका उद्यमीहरू पनि निरन्तरता दिन नसक्नु, विदेश पलायन हुने कुरा, प्रतिभा पलायन हुने कुरा, यो चाहिँ के कारणले गर्दाखेरि रोकिरहेछ? युवाहरू चाहिँ त्यो जुन खालको ग्रुमिङ हुनुपर्ने, किनभने म यो कुरा किन भन्दैछु भने राष्ट्रिय युवा नीतिको पोलिसीले 1,07,00,000 युवाहरू, झन्डै 40.35% युवाहरूको जनसङ्ख्या छ भन्छ। यस्तो बेलामा के कारणले गर्दाखेरि चाहिँ युवालाई हामीले प्रोत्साहन गर्न सकिरहेको छैनौँ? यो कार्यक्रम एकदमै राम्रो हो। यसको चाहिँ कार्यान्वयन र कार्यविधिहरू राम्रो बन्नुपर्छ। यसमा चाहिँ यो पैसा जानै पर्छ, यो चाहिँ हुनै पर्छ। तर त्यसको लागि बजारीकरणको लागि पनि सँगसँगै प्रोग्राम आउनु पर्थ्यो। त्यो बजारीकरण नभएको खण्डमा अब जस्तै अहिले हाम्रो माननीय मोती दुगडजीको आफ्नै उद्योग छ, उहाँले चाहिँ भ्याल्यु चेनमा चाहिँ अब केही कुराहरू चाहिँ युवाहरूलाई दिएर चाहिँ उत्पादन गराउन सक्नुपर्ने त्यो आउनु पर्यो। अहिले चाहिँ उद्योगहरूले चाहिँ जब वर्क गराउन चाहिँ रोकेको छ, त्यहाँ केही समस्याहरू छन्, डाबरले गराइराखेको त्यसलाई पछिल्लो दिनमा रोकेको छ। त्यस्तै भ्याल्यु चेन डेभलप गर्नको लागि र विदेशीबाट माल जुन आइरहेको छ, हामी त एउटा डम्पिङ कन्ट्री छौँ, दुवैतिर ठुला ठुला मुल्कहरू छन्, उहाँहरूले चाहिँ हामी कहाँ डम्प गर्छ, त्यसलाई चाहिँ जबसम्म हामी रोक्दैनौँ तबसम्म साना उद्योगीहरू फस्ट्याउन सक्दैन। किनभने जसले उद्योग पनि गरोस्, त्यसैले चाहिँ र मेटेरियल पनि व्यवस्था गरोस् र त्यसैले चाहिँ माल पनि बेचोस् र त्यसैले चाहिँ यो चाहिँ अरू रिसोर्सेसको पनि चाहिँ बन्दोबस्त गरोस् भन्ने चाहिँ सम्भव हुँदैन। सहुलियतपूर्ण कर्जा, यो वित्तीय पहुँच एउटा मात्रै पाटो, एउटा पाटो, तर सबभन्दा इम्पोर्टेन्ट पाटो एउटा चाहिँ सिपको पनि पाटो हो। त्यो चाहिँ ल ठिक छ, अहिले धेरैवटा संस्थाहरू छन्, म पनि आफ्नो तर्फबाट सिप बाँड्नमा चाहिँ कोसिस गरिरहेको छु र धेरैवटा संस्थाहरू पनि छन्। तर बजारीकरणको लागि खोइ त, बजारीकरणसँग जबसम्म हामी जोड्न सक्दैनौँ त्यसको लागि फेरि पनि म भन्छु, म 3 चोटि भनिसकेँ, फेरि पनि भन्छु, जबसम्म इम्पोर्टलाई निरुत्साहित गरिँदैन, साना साना कुरामा निरुत्साहित गरिँदैन, अझै पनि भन्नको लागि मात्रै हामी चाहिँ उत्पादनमुखी र चाहिँ बजेटको कुरा गरिरहेका छौँ, तर वास्तवमा चाहिँ राजस्वमुखी नै बजेट छ। यो ड्युटी बढाउने बित्तिकै हाम्रो चाहिँ बजेट यो चाहिँ राजस्व घट्छ भन्ने जुन अवधारणा छ, त्यसबाट चाहिँ हामी जबसम्म निस्किँदैनौँ तबसम्म चाहिँ यो विकास हुन सक्दैन। हजुर, हस्, धन्यवाद दिन चाहन्छु। सरकारले केही राष्ट्रिय गौरवका आयोजनाहरू, ठुला मेगा प्रोजेक्टहरू सञ्चालन गरिरहेको छ र केही तपाईँको जनजीविकासँग जोडिएका, अघि हाम्रो पवन गुलानज्यूले भने जस्तै सिप विकासको लागि चाहिँ 1 लाख उद्यमीहरूलाई सिप दिने भनेर चाहिँ एउटा घोषणा पनि गरिएको छ यसपालिको बजेटमा। अघिल्लो वर्ष पनि त्यो कार्यान्वयनको प्रक्रियामा छ र खास गरेर यो सरकारले सञ्चालन गरेका कार्यक्रमहरूमा हामीले युवालाई प्रोत्साहन गर्ने कुरा त हामीले गऱ्यौँ, तर हामीले जुन अघि ब्याङ्कको कार्यान्वयनको प्रक्रियाको कुरा गऱ्यौँ, हामीले खास गरेर यो स्टार्टअपहरूलाई जुन बिना धितो सहुलियत कर्जा दिने कुराहरूमा, यसमा सरकारले नै ब्याज दिने कुरा गर्दा पनि धेरै युवाहरू आकर्षित हुन नसक्नु या युवाहरू चाहिँ यो मेन स्ट्रिममा बिजनेसमा आउन नसक्नुको कारण के हो जस्तो लाग्छ? किनभने तपाईँ आफै पनि लामो समयदेखि उद्यम गरिरहनु भएको छ, व्यवसाय गर्नु भएको छ, के कारणले यो समस्या हो जस्तो लाग्छ? अब युवाहरूलाई जुन हामीले सहुलियत कर्जादेखि लिएर अन्य सुविधाहरू र ट्याक्स होलिडेजहरू दिन कोसिस गर्छौँ, प्रोपर एजुकेट गरिएको हुँदैन उनीहरूलाई। उनीहरू कहाँबाट गएर अल्मलिएका पनि हुन्छन् र एउटा उनीहरूको आकर्षण अहिले पनि एउटा बाहिर गएर रोजगारी खोज्ने, त्यो गर्ने त्यसमा छ। त्यसको लागि उनीहरूलाई हामी प्रोपर यहाँ चाहिँ हाम्रै देशमा समस्या छैन, हामीसँग थुप्रो रिसोर्सेसहरू छ। हामी यो सबै रिसोर्सेसहरूलाई यदि हामीले प्रोपर ढङ्गले युटिलाइज गऱ्यौँ भने हाम्रो देशमा बेरोजगारीको समस्या हल हुन धेरै समय लाग्दैन। ब्याङ्कहरू पनि पोजिटिभ छन्, ब्याङ्कहरूले पनि यहाँ सरकारको आग्रहमा र सरकारको पोलिसी अनुसार, सरकारले गरेको नीति निर्माण अनुसार ब्याङ्कहरूले पनि त्यो सुविधाहरू दिन तयार छन्। उनीहरूले कर्जा पनि घटाएकै हुन्छन्। राष्ट्र ब्याङ्कको एउटा जुन नीति र निर्देशन हुन्छ त्यसअनुसार ब्याङ्क यहाँ नचलेको पनि होइन, चलेकै छन्। तर यहाँ के छ भने अब सब मिलाएर कोअर्डिनेसनको अभाव छ। अघि उहाँले भन्नुभयो यो तपाईँको अब बजारीकरणको अभाव हुन्छ। हामीले उत्पादन गर्न त भन्छौँ, तर अब बजार खोजिदिएका हुँदैनौँ। तर यो बजार चाहिँ खोजेकै हुन्छ, बजार छन् पनि। अब केही त युवाहरूलाई आफै पनि अब आत्मनिर्भर हुन सिक्नु पर्यो, कोसिस गर्नु पर्यो, अलिकति मनोबल उच्च गर्नु पर्यो होइन। अनि जहाँ जहाँ ट्रेनिङ लिन सकिन्छ त्यहाँ ट्रेनिङ पनि लिनु पर्यो। सबै चिजमा अब डिपेन्डेन्सी मात्रै राखेर पनि हुँदैन।
त युवाहरूलाई लक्षित गरेर कार्यक्रम ल्याएको छ। युवाहरूले अब विभिन्न किसिमका सरकारले योजनाहरू ल्याएछ, कार्यक्रम ल्याएछ युवाहरूलाई लक्षित गरेर। अन्य सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओले पनि युवाहरूलाई ट्रेनिङ दिने प्रोग्रामहरू ल्याइरहेछ, त्यसमा समावेश हुनुपर्ने हुन्छ। अब सरकारले एउटा औद्योगिक ग्रामको अवधारणा पनि ल्याएछ। अब स्थानीय र प्रादेशिक सरकारसँग मिलेर अब 753वटा तपाईँको पालिकाहरूमा चाहिँ यसले एउटा जुन यो इन्डस्ट्रियल भिलेजको अवधारणा ल्याएछ। त्यसमा हाम्रा युवाहरू पनि, साना साना उद्यमीहरू पनि, कटेज इन्डस्ट्री गर्नेहरू पनि, हस्तकलासँग सम्बन्धित व्यक्तिहरू पनि त्यहाँ आफ्नो उद्योगहरूलाई विभिन्न ढङ्गले गर्न सक्छ। तिनीहरूको लागि चाहिँ यो जुन बजारीकरणको छ त्यो उद्योग मन्त्रालय अन्तर्गत जुन हाम्रो यो औद्योगिक प्रवर्धन केन्द्रहरू छन् तिनीहरूले चाहिँ यिनीहरूले बजार पनि खोजेर दिन्छ। बाहिर एक्सपोर्टको पनि सम्भावना धेरै छ। हामीसँग पोलिसीहरू धेरै छन्, त्यो पोलिसीको बारेमा जानकारीको कमी छ, जानकारीको अभाव छ। त्यस्ता कार्यक्रमहरू, ट्रेनिङ प्रोग्रामहरू हुनुपर्ने हुन्छ। र अर्कोतिर सँगसँगै एउटा घोषणा सरकारले के पनि गरेको छ भने 2 वर्ष र 3 वर्ष र 5 वर्षमा हामी विभिन्न कृषि उत्पादनहरूमा हामी आत्मनिर्भर हुनेवाला छौँ। अहिलेलाई सस्तो होस्, तर हामी 2 देखि 5 वर्षको बिचमा त हामी तरकारी, तपाईँको फलफुल र खाद्यान्नमा हामी आत्मनिर्भर हुने घोषणा गरिसकेका छौँ। त्यस्ता कार्यक्रमहरू पनि आइसकेका छन्। यो सँगसँगै हाम्रो प्यारलल हाम्रो 2टा प्रोग्राम चलिरहेको छ। एउटा अहिलेको अवस्थामा हाम्रा नेपाली जो बेरोजगार भएर बसेका छन्, गरिब वर्गमा पर्छन्, विपन्न वर्गमा पर्छन्, तिनीहरूलाई महँगोमा वस्तुहरू खानु नपरोस्। किनभने त्यो वस्तु बाहिरबाट आयात हुँदाखेरि त्यसमा यदि कोस्ट बढी पऱ्यो भने उनीहरूले महँगोमा किन्न बाध्य हुनुपर्ने हुन्छ। अर्कोतिर हामी आत्मनिर्भरतिर जानको लागि फेरि त्यसलाई हामी क्रमशः बढाउँदै जान्छौँ। ट्याक्सेसन पनि बढाउँदै जाने हो। कृषिमा हामीले विभिन्न किसिमका ट्रेनिङ कार्यक्रमहरू ल्याउने, कृषिमा आधुनिकीकरणको कुरा बारम्बार उठिरहेछ। सरकारले कृषिमा आधुनिकीकरण गरेर अब हामीसँग यति फर्टाइल ल्यान्डहरू छ र हाम्रो 2/3 हाम्रो जनता जो छ त्यो कृषिमा आधारित छ, कृषिमा निर्भर छ। त यो कृषिमा हामी अब आत्मनिर्भर हुनैपर्ने हुन्छ। त्यसको लागि आधुनिकीकरण जानै पर्छ। हाम्रो रिटर्न चाहिँ सही हुनुपर्छ र एउटा यो जुन कृषकहरूलाई डाइरेक्ट चाहिँ एउटा जुन बजारको एउटा जुन मूल्य हुन्छ, उनीहरूको एउटा मूल्य तोकेर सरकारले समर्थन मूल्य भन्छ त्यसलाई, त्यो समर्थन मूल्य तोकेर अब बिचौलियाहरूले किसानहरूलाई ठग्न नपाओस् र किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य पाओस् भनेर त्यतातिर पनि सरकारले कृषि मन्त्रालयसँग मिलेर एउटा ठुलो प्रभावकारी कार्यक्रम ल्याइरहेछ, जसबाट किसानहरू उत्साहित होस्। हजुर, अलिकति प्रसङ्ग बताउन चाहन्छु। जस्तो हामीले अब नेपालको इकोनोमीको कुरा गऱ्यौँ भने हामी अब अर्थतन्त्र कुरा गरिरहेछौँ। हामी 2टा ठुला विशाल छिमेकी राष्ट्र चीन र भारतको बिचमा छौँ र खास गरी हाम्रो इकोनोमीको अहिलेको स्टाटसलाई कसरी हेर्नु भएको छ, अर्थतन्त्रको आकारलाई? यो तपाईँको चाहिँ यो कोभिड-19 को प्रभावको विषयमा त हामीले कुरा गऱ्यौँ। हामीले यसलाई बढाउनु पर्ने हो, यसको आकार चाहिँ दायरा बढ्नुपर्ने हो, अथवा इकोनोमीलाई जुन हामीले यसलाई अन्तर्राष्ट्रिय बजारसम्म लगाएर क्यास ट्रान्जेक्सन गर्नुपर्ने हो, अथवा तपाईँको यो जिडिपीहरूको पनि बढ्नुपर्ने हो, त्यो अपेक्षाकृत बढाएको छैन भन्छ। के भन्नुहुन्छ यसमा? हाम्रो हेर्नुहोस् एकदम सानो सङ्कुचित अर्थतन्त्र छ। हाम्रो जुन अर्थतन्त्र छ, नेपाल भनेको धेरै सानो देश हो। अब 15-16 खरबको हाम्रो बजेट आउँछ। सङ्कुचित अर्थतन्त्र छ, त्यो यसको प्रभाव धेरै छिटो पर्छ हामीलाई। यो विगत जुन 1.5-2 वर्ष अगाडि जुन हाम्रो यो लकडाउन भएको थियो र यो प्रथम चरणको कोरोना आएको थियो, हाम्रो अर्थतन्त्र नराम्रोसँग प्रभावित भयो। तर हामी धेरै छिटो रिभाइभ पनि गऱ्यौँ, हामी धेरै छिटो त्यसबाट उब्रियौँ पनि हामी, होइन? अरू देशहरूको तुलनामा नेपालको अर्थतन्त्र धेरै छिटो चाहिँ परिवर्तन हुँदो रहेछ। यो एउटा कुराले देखाएको छ र नेपालमा यति रिसोर्सेसहरू छ, हामीसँग यति सम्भावनाहरू छ। हस्, धन्यवाद दिन चाहन्छु। अब म अरू नेपालज्यूतर्फ आउन चाहन्छु। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। यो खास गरेर तपाईँ यो 3 वर्ष बागमती प्रदेशभित्रको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीको रूपमा काम गर्नुभयो। कस्तो रह्यो कार्यकाल र के महत्त्वपूर्ण कामहरू भयो? म यो जिज्ञासा पनि मेट्न चाहन्छु अन्त्यमा। खास गरी मैले मन्त्रालय सम्हालेपछि हजुर, होइन, उद्योगलाई कृषिसँग जोड्नुपर्छ, होइन? हामीले हाम्रै देशमा र मेटेरियल भएको उद्योगहरू स्थापना गर्नुपर्छ र कृषि र उद्योगलाई जोड्नुपर्छ भनेर लामो छलफल गऱ्यौँ र बजेट बनाउँदाखेरि, नीति कार्यक्रम बनाउँदाखेरि त्यसलाई सम्बोधन गर्ने काम गरेका छौँ। वन धेरै महत्त्वपूर्ण छ र वन र उद्योगलाई जोड्नुपर्छ। वनसँग सम्बन्धित वनजन्य वस्तुहरूलाई आधार बनाएर हामीले चाहिँ नि उद्योग स्थापना गर्नुपर्छ भनेर पनि बनायौँ। हामीले चाहिँ मतलब उद्योगको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, वनको क्षेत्रमा, वातावरणको क्षेत्रमा यिनीहरू कृषि पनि जोडौँ यसमा, होइन? यी अन्तर सम्बन्धित छन्।
तपाईँको एउटा मान्छे एउटा विदेशी एउटा टिम नेपालमा आयो र ऊ चाहिँ हिमाल चढ्न चाहन्छ। हजुर। एउटा हिमाल चढ्न जानको निमित्त निकै लामो चाहिँ मतलब समय पार गर्नु पर्दो रहेछ होइन। कोही एउटा विदेशी कुनै एउटा पर्यटक म 15 दिन नेपाल बस्छु र म एउटा हिमाल चढ्छु भनेर भन्यो भने त्यो 15 दिन बस्दाखेरि उसलाई चढाउन सक्ने हामीसँग हिमाल रहेनछ। हजुर। हामीले प्रदेश सरकारकै तपाईँको प्रयत्नमा यहाँबाट चाहिँ तपाईँको मतलब करिब 100-150 किलोमिटर टाढा पर्छ जुगल भन्ने एउटा हिमाल छ। पहिलोपटक इतिहासमा पहिलोपटक अहिलेसम्म कोही मान्छे चढेको थिएन, हामीले हिमाल चढायौँ र त्यो हिमाल चढ्न सकिन्छ, हिमाल चढ्न योग्य छ। र यदि कोही छोटो अवधिमा हिमाल चढ्न चाहनुहुन्छ भने हामी त्यो हिमाल अफर गर्न सक्छौँ भनेर हामीले त्यसलाई एक्सप्लोर गऱ्यौँ। भने यस्ता थुप्रै कुराहरू छन् होइन। हामीले अब गरियो राम्रो गरियो भनेर सन्तुष्टि हुने होइन कतिपय मतलब कुराहरू छन्। तर यो कस्तो हुन्छ भने यस्ता कुरामा चाहिँ हामीले सन्तुष्टि प्राप्त गऱ्यौँ भने हाम्रो अग्रगति रोकिन्छ होइन। हामीले सबै कुरा गऱ्यौँ, धेरै राम्रो गरियो, एकदम गजब भएको छ भनेर भनियो भने हामी त्यहीँ अल्मलिएर बस्छौँ। त्यसले गर्दाखेरि यो भएको छैन, पुगेको छैन, अझै गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ भन्ने कुरा लाग्नु स्वाभाविक छ। तर तपाईँले मलाई एकदम चाहिँ इन्डिकेटै गर्नुभयो 3 वर्षमा कस्तो महसुस भएको छ भनेर भन्नुभयो। म व्यक्तिगत रूपले चाहिँ सन्तुष्ट हुन सक्ने गरी र जनताले पनि काम त भएकै हो, प्रदेश सरकार बनिसकेपछि यो मन्त्रालय अन्तर्गत चाहिँ यति काम भएकै हो भनेर अनुभूत गर्न सक्ने गरी काम भएको छ र यसमा म सन्तुष्ट पनि छु। हस्, धन्यवाद दिन चाहन्छु। म अब पवन गुलानज्यूतर्फ जान चाहन्छु। हामी कोभिड-19ले पारेको प्रभावको विषयमा पनि कुरा गऱ्यौँ, अर्थतन्त्रको विषयमा कुरा गऱ्यौँ, समस्या चुनौतीको विषयमा कुरा गऱ्यौँ। निजी क्षेत्रको तर्फबाट यस्तो बेलामा कोभिडबाट बिस्तारै सहज बन्दै गएको बेलामा अबका मुख्य प्राथमिकता सरकारलाई दिने सुझाव निजी क्षेत्रको तर्फबाट, ब्याङ्क वित्तीय संस्थाको तर्फबाट के रहन्छ, म त्यही सुझाव लिन चाहन्छु। सरकारले नै उद्योग चलायो भने आफैले भन्नुभएको छ कुनै सफल भएको छैन। त्यसमा गर्नुपर्ने आवश्यकता के छ भने एउटा यो आपूर्ति मन्त्रालयको अलरेडी ऐन र नियम दुइटै छन्। 20% बढी भए पनि नेपाली किन्ने भन्ने छ। त्यो चाहिँ नेपाली सेनामाथि चाहिँ तपाईँको प्रहरीमाथि र निजामतीले किन्ने अथवा सरकारले किन्ने सबैमा चाहिँ त्यो लागु तुरुन्तै हुनु पर्यो। त्यो लागु हुनु पर्यो र यस्ता उद्योगहरू जुन प्रदेश सरकारले अथवा सङ्घीय सरकारले अथवा स्थानीय सरकारले लिएर आउँछ भने त्यसको चाहिँ यसलाई चाहिँ हामी प्रोटेक्सन दिन्छौँ भन्नाले घुमिफिरी इम्पोर्टै सस्तो महँगो बनाउनुपर्छ। यो अघि माननीय मोती दुगडज्यूले भन्नुभयो यो चाहिँ हामीले इम्पोर्ट सस्तो बनायौँ र चाहिँ अनुदान बढिदियौँ, तर अनुदान सबैमा पुग्न सक्दैन। हेर्नुहोस्, त्यसको संरचना हामीसँग छैन। जुन दिन हुन्छ त्यो दिन बेग्लै कुरा हो, त्यो दिन त्यो गर्न सकिन्छ। अहिले पनि त्यो तरकारी सस्तोमा किनेर आए पनि बिचौलियाले त्यसको फाइदा उठाइराखेको छ, त्यसको चाहिँ कन्ज्युमरलाई फाइदा भएको छैन। आज पनि 5 रुपियाँमा आउने चाहिँ हामी 50 रुपियाँमा किनेर खाइराखेका छौँ। त्यसैले त्यसले चाहिँ हाम्रो देशको विकास हुँदैन, किसानको विकास हुँदैन। यसको लागि आवश्यक छ जति कुरा गरे पनि इम्पोर्टलाई महँगो बनाउनै पर्छ। यदि औद्योगिकरण गर्नु छ, कृषिलाई जोगाउनु छ भने उद्योगलाई गर्नुपर्छ। उहाँले भनेको कुरामा म एकदम सहमत छु कि यो 3 करोड मात्रै जनता होइन, हामी चाहिँ विदेशमा लैजान सक्छौँ। तर पहिला चाहिँ उत्पादन बढाउनु पर्यो, होइन भने विदेशबाट अर्डर आयो हामी गर्न सक्दैनौँ। त्यसको लागि जब डोमेस्टिक उत्पादन हामी बढाउँछौँ र देशभित्र खपत हुन्छ भने त्यसपछि विदेश लैजाने कुरा। हस्, धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्तिममा छौँ। अहिलेको विषयसँग जोडिएर कुनै छुटेको या अहिले टेलिभिजन हेरेर बस्ने, नेपाल टेलिभिजन हेरेर बस्ने दर्शकवृन्दहरूलाई केही भन्नुपर्ने उद्योग व्यवसायलाई, ब्याङ्क वित्तीय संस्थाका व्यक्तिहरूलाई छ भने केही कुरा राख्न आग्रह गर्छु। म चाहिँ एउटा कुरा मात्रै भन्न चाहन्छु, खास गरिकन युवा वर्गलाई। हामी चाहिँ विदेशी ब्रान्डहरूसँग धेरै चाहिँ एट्र्याक्सनमा छौँ। त्यसलाई छोडेर नेपाली उत्पादनलाई चाहिँ अलिकति माया गरौँ, नेपाली उत्पादन खाउँ र लगाउँ। त्यति गऱ्यो भने हामी देश बढ्को मार्छ। यति नै भन्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। मोती दुगडज्यू, अघि निजी क्षेत्रको तर्फबाट जुन कुराहरू उठाउनु भएको छ त्यो कुरा सम्बोधन गर्न सङ्घीय सरकार तयार छ। निजी क्षेत्र भनेको देशको अर्थतन्त्रको पिलर हुन्छ। निजी क्षेत्रको कुरा यदि सरकारले सुन्दैन, ब्युरोक्रेटले सुन्दैन र ब्युरोक्रेटले यदि निजी क्षेत्रलाई सहयोग गर्दैन, कुनै पनि काम गर्नलाई चाहिँ तत्परता देखाउँदैन भने त्यो हामी त्यसमा धेरै ठुलो घाटामा जान्छौँ।
त्यो भएर निजी क्षेत्रलाई जहिले पनि प्रोत्साहित गर्नुपर्छ, निजी क्षेत्रको कुरा सुन्नुपर्छ। बजेट आउनुभन्दा अगाडि पनि निजी क्षेत्रसँग हामीले सहकार्य गर्नुपर्छ, उनीहरूसँग सल्लाह सुझाव लिनुपर्छ। बजेट आइसकेपछि इम्प्लिमेन्टेसन कसरी गर्ने हो, कसरी जाने हो, कुन तहमा जाने हो, त्यसको लागि पनि हामीले सल्लाह सुझाव लिनै पर्ने हुन्छ। त निजी क्षेत्र र तपाईँको राज्यको बिचमा एउटा ठुलो राम्रो वातावरण, सकारात्मक वातावरण हुनुपर्छ। अदरवाइज हामीले धेरै कुराहरूमा हामी पिछडिएकै हुन्छौँ। हामीले निजी क्षेत्रलाई शङ्काको दृष्टिले हेर्नु पर्दैन। निजी क्षेत्र भनेको मैले बारम्बार भनेको छु, निजी क्षेत्र भनेको हाम्रो ज्वाइँ जस्तो हुनुपर्छ, हामीले ज्वाइँ जस्तो व्यवहार गर्नुपर्छ। निजी क्षेत्रसँग जुन विज्ञता हुन्छ, जुन भिजन हुन्छ, जुन अनुभव हुन्छ, रिस्क लिने, जोखिम लिने जुन एउटा क्यापेसिटी हुन्छ, त्यसको सरकारले स्वागत गरेर त्यसको फाइदा उठाउन सक्नुहुन्छ। एउटा महत्त्वपूर्ण कुरा म के थप दिन चाहन्छु भने सरकारका जति पनि संस्थानहरू छन् धेरै बन्द भइसकेका छन्। अहिले सरकारी संस्थानहरू धेरै जो चालु छन् तिनीहरू प्राय जसो घाटामा छन्। त यिनीहरूसँग हामी निजी क्षेत्रको विज्ञताको फाइदा लिएर अब म जब राज्यमन्त्री थिएँ एउटा पिपिपी मोडलमा हामी सबै संस्थानहरूलाई पुनः जागृत गरेर हामी निजी क्षेत्रसँग सहकार्य गरेर पिपिपी मोडलमा गएर हामीले यो सबै संस्थानहरूलाई चलाउने, त्यसमा अहिले कार्यकार्य भइरहेछ, अगाडि बढिरहेछ। त निजी क्षेत्रसँग जुन एउटा क्षमता छ रिस्क लिने, काम गर्ने एउटा जुन विज्ञता छ, जुन भिजन छ, उनीहरूसँग अनुभव छ, त्यसको सरकारी पक्षले फाइदा लिन खोज्नुपर्छ। तिनीहरूलाई कहिले पनि हामी अभोइड गरेर तिनीहरूलाई हामी निरुत्साहित गरेर धन्यवाद दिन चाहन्छु। जस्तो अहिले अब कोभिड-19 को कारणले धेरै उद्योगी व्यवसाय निराश पनि छन् र हामी यस्ता खालका संवादहरू, छलफलहरू, अन्तर्वार्ताहरू गर्ने गर्छौँ र यी अन्तर्वार्ता हेरिरहने दर्शकबिन्दहरू जो उद्यमीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? मैले अघि पनि भने यो सानो अर्थतन्त्र छ, यो हामी धेरै छिटो हामी विकास गर्न सक्छौँ। अहिले पनि हामी अब जम्प गरिरहेछौँ, हामी अब अविकसित देशबाट हामी विकासशील मुलुकको श्रेणीमा छिटो नै गइरहेछौँ। एउटा खुसीको कुरा छ। अब हामी मनोबल उच्च राख्नु पर्यो। हामी कुनै पनि देशभन्दा हामी कम छैनौँ, हामीसँग क्षमतामा कमी छैन, हाम्रा नेपाली दाजुभाइ र दिदी बहिनीको ट्यालेन्टमा कहीँ कमी छैन। हामीसँग एक से एक हामीसँग असाधारण व्यक्तित्वहरू पनि छन्, होइन? र अर्को कुरा हामीसँग सम्भावना धेरै छन्। अघि पनि भने, अघि मान्यजीले धेरै राम्रो कुरा भन्नुभयो। पर्यटन क्षेत्रमा हामी केही ठाउँमा मात्रै हामी सीमित भएर हामी त्यसलाई टार्गेट गर्छौँ। हामीसँग अपार सम्भावना छ, हामी जे पनि गर्न सक्छौँ। यसको लागि सबभन्दा बढी आवश्यकता छ विल पावर। हस्, धन्यवाद दिन चाहन्छु। अब म हाम्रो माननीय अरुण नेपालजीतर्फ जान चाहन्छु। अरुण नेपालज्यू, खास गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले साबिकको हुँदाखेरि पोलिट ब्युरो सदस्य पनि हुनुहुन्थ्यो, नेकपाको पनि सिनियर नेता पनि हुनुहुन्छ, पूर्व विद्यार्थी सङ्गठनको अनिराज सोबीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। राजनीतिक शुद्धिकरणले देशको दिगो विकास गर्छ भन्ने बहस त हामी अघि पनि गऱ्यौँ। निजी क्षेत्रले जहिले पनि सरकारले अभिभावककै हिसाबले यो ठुला उद्योगहरू सञ्चालन गर्दाखेरि, व्यवसाय सुरु गर्दाखेरि चाहिँ एउटा गार्जेनसिपको भूमिका निर्वाह गरोस् र बेला बेलामा गाइड गरोस्, बढी नियन्त्रणमुखी पनि नहोस्, प्रोत्साहन गर्ने नीति ल्याओस् भन्छ। अघि पवन गोल्यानज्यूले पनि त्यो कुरा राख्नुभयो। जस प्रदेश सरकार पनि र तपाईँले नेतृत्व गरेको पार्टी पनि खास गरेर यो निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति नै राखेको छ र उद्यमीले उठाएका कुराहरूलाई आगामी दिनमा क्रमिक रूपमा सम्बोधन हुन्छ भनेर विश्वास गर्न सक्ने अवस्था छ अहिलेको अवस्थामा? हामी एउटा दिशामा गइरहेका छौँ। हजुर, हामीले घोषणा पनि गरेका छौँ। हामी समृद्ध नेपाल निर्माण गर्न चाहन्छौँ, सुखी नेपाली जनता निर्माण गर्न चाहन्छौँ। त्यसको निमित्त हामीले भनेर मात्रै हुँदैन, नारा लगाएर या भाषण गरेर मात्रै हुँदैन, हामीले काम गर्नुपर्छ। जबसम्म हामीले उत्पादनको काम गर्दैनौँ, जनताको घरमा आम्दानी बढ्दैन, तबसम्म हामीले जतिसुकै समृद्ध नेपाल भने पनि त्यो समृद्ध नेपाल बन्न सक्दैन र सुखी नेपाली पनि हुन सक्दैन। त्यसो भएको हुनाले जनताको आम्दानी बढाउनै पर्छ। त्यो भनेको उत्पादनको कामले नै गर्ने हो। त्यसो भएको हुनाले उत्पादनको क्षेत्रमा चाहिँ निजी क्षेत्र, होइन, यो इकोनोमीमा निजी क्षेत्रको भूमिका कति हुन्छ, कस्तो हुन्छ भन्ने बारेमा त हामीले अघि नै चर्चा गरिसकेका छौँ। उसको चाहिँ धेरै ठुलो भूमिका हुन्छ। त्यसो भएको हुनाले हाम्रो अहिलेको देशले जुन मतलब टार्गेट लक्ष्य तय गरेको छ, त्यो त्यहाँ पुग्नको निमित्त निजी क्षेत्रको त्यत्रो भूमिका हुन्छ भने उसका समस्याहरूको बारेमा सरकारले सुन्नै पर्छ, सरकारले बसेर छलफल गर्नै पर्छ। अझ मेरो भनाइ त के छ भने केवल बजेट आउने बेला मात्रै बसेर छलफल गरेर हुँदैन। त्यो बेला गरौँ, ठिक छ, तर कम्तीमा तपाईँको 2 महिना 3 महिना कतिमा हो, लु के भएको छ, के छ तपाईँहरूको कुरा, के छ, हामीले के गर्नुपर्छ, लु भन्नुहोस्, बसेर छलफल गरौँ भन्ने खालको वातावरण बनाउनुपर्छ। र मलाई लाग्छ अब सङ्घीय सरकार, प्रदेश सरकार, सबै सरकारहरूले
यसरी चाहिँ मतलब जो विषय उठेको छ यसलाई चाहिँ सम्बोधन गर्ने काम गर्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हस्, समय र संवादको लागि म तिनैजना अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। आजको उद्यमी संवादको बहसमा हामीले कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव, सरकारले ल्याएको नीति कार्यक्रम र बजेट र सरकारको प्राथमिकता र निजी क्षेत्रको अपेक्षाको बारेमा संवाद गऱ्यौँ। आजको संवादमा हामीसँग हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका विशेष आर्थिक सल्लाहकार एवं पूर्व उद्योग राज्य मन्त्री मोती दुगडज्यू, त्यसैगरी बागमती प्रदेश सभा सदस्य पूर्व उद्योग मन्त्री माननीय अरुण नेपालज्यू र हामीसँग वरिष्ठ उद्यमी पवन गोल्यानज्यू आजको संवाद श्रृङ्खलामा हुनुहुन्थ्यो। आजको संवाद श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा दिएको इमेल र फोनमा प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको अनलाइन संस्करणबाट पनि हेर्न सक्नुहुन्छ र विशाल मिडिया ग्रुपको फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा गएर पनि खोज्न र हेर्न सक्नुहुन्छ। आजको संवाद सकिएको छ। प्राविधिक साथीहरूसहित म कार्यक्रम प्रस्तुता विशाल गैरे पनि बिदा हुन्छु। तपाईँको यो साता शुभ रहोस्। नमस्ते।